हाउ आर I'm good, how are you? Sorry, अहिले चाहिँ म मात्र छु. हजुर सन सुटमा बिजी भएको भएर चाहिँ यु विल जोइन अस इन 5-10 मिनट्समा. नो वरिज वर्षा इज यस हाम्रो गेस्टहरू पनि खुसी हुनुहुन्छ तपाईँलाई देखेर होइन सञ्जुले जोइन गरेपछि अनि डबल खुसी हुने भइहाल्यो सो वर्षा हाउ हेभ यु बिन थ्याङ्क यू फर्स्ट अफ अल थ्याङ्क यू सो मच है यत्रो समय दिनुभयो आज हामीलाई सो केमा व्यस्त हुनुहुन्छ के गर्दै हुनुहुन्छ अब अहिले चाहिँ लकडाउन भइ नै राखेको भएर चाहिँ खासै त्यस्तो कामहरू चाहिँ एकदमै धेरै आइरहेको छैन. अब प्रिकसन्सहरू पनि लिनु परिहाल्यो, अनि हामीले हजुर नगर अरूहरूले पनि गाह्रो हुन्छ, अरूहरूलाई ए उनीहरूले त गरिरहेको छ हामी पनि गर्न पाउँछ भन्ने चिजहरू हुन्छ नि त. सो त्यसले गर्दाखेरि हजुर चाहिँ अलिक प्रिकसन्स चाहिँ लिइरहेछ. सो कामहरू चाहिँ भइराखेको छैन त्यस्तो धेरै, बट या हजुर अलिक सोसल डिस्टेन्सिङ गरेर चाहिँ भइरहेछ कुनै कुनै. संजोग चाहिँ के बाहिर हुनुहुन्छ कि सुटिङ चलिरहेको छ, म चाहिँ सुटिङ स्पटमै आएर लाइभ आएको कि अनि अहिले यसको टेक. That's so sweet of you. Thank you so much for doing that, Barsha. I think Barshasanga mero yo aba live ma ta pahilo choti nai bhayo bhetghat pani second time nai ho shayad maile pahilo ek choti hami bheta chhau haina and this is yo dosro choti bhayo. Barsha ko sound alikati airako chaina volume. Aba अब ali ठिक thik छ. cha. Aba thik cha. ओके, Okay, so travel. सो समाप्त. वर्ष ट्राभल टेल्समा चाहिँ हामी ट्राभल एडभेन्चर्स होइन हाम्रो गेस्टहरूले गर्नुभएको उहाँहरूको जर्नीको बारेमा घुमघामको कथाहरूको बारेमा चाहिँ सेयरहरू गर्छौँ होइन संजोग र वर्षामा चाहिँ ट्राभल एकदमै रुचि राख्ने चाहिँ को हुनुहुन्छ ट्राभलमा रुचि राख्न चाहिँ दुवैजना हो, तर भ्याउने नभ्याउने भन्ने कुरा हो कि. सन्जोग चाहिँ त्यस्तो धेरै ट्राभल गर्न भ्याइरहेको हुँदैन उसको कामले गर्दाखेरि चाहिँ. तर रुचि भन्दाखेरि चाहिँ वी बोथ लभ ट्राभलिङ होइन, धेरै ठाउँ सकेसम्म जति पनि हुनसक्छ हामी सँगै ट्राभल गरिरहेको छ. अदरवाइज म एक्लै आफ्नो साथीहरूसँग पनि गरिरहेको हुन्छ, एन्ड उसलाई चाहिँ अलिकति जेलोस हुन्छ मैले टाइम निकाल्न पाएकोमा. ओके मलाई लाग्छ संजोग बिङ दिस अब संजोगको पोस्टहरू पनि देखिरहेको हुन्छ हि इज भेरी मच इन्टु बिजनेस अनि न्यू आइडिया होइन अनि अलिकति काम ओरिएन्टेड धेरै भनौँ न अनि आई रिमेम्बर एकचोटि वर्षाले नै एकदमै ट्राभल प्लान गरेर सरप्राइज गरेर उहाँको एकदमै बिजी हस्बेन्डलाई चाहिँ बाहिर लानुभएको थियो होइन सो हियर इज माय हस्बैंड. हेलो हाय हाय संजोग वेलकम टू ट्रैवल हाय, टेल्स थैंक यू सो मच. शूट को बीच में हुनुहुन्थ्यो थैंक यस, टेक छोडेर आएको मैले. एकछिन मलाई टाइम दिनुहोस् भनेको. यू थैंक यू सो मच हामी वर्षासँग कुरा गरिरहेको थियौँ रिगार्डिङ हाउ शी टुक यु अवे कामबाट टाढा चाहिँ आई थिङ्क मलेसिया हो कि मालदिभ माल्दिभ्स माल्दिभ्स मालदिभ्स मलाई किडन्यापै मालदिभ्स गरेर लानु लगेको भयो थियो. एक्ज्याक्टली कसरी प्लान गर्नुभयो अलिकति सुनाइदिनुहोस् न वेल, बेसिकली कस्तो भएको थियो भन्दाखेरि चाहिँ मेरो जात्री जात्रा भन्ने फिल्म चाहिँ एकदमै राम्रो दर्शकहरूले मन पराइदिनु भएको थियो होइन. अनि त्यतिखेर चाहिँ सुटिङको क्रममा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ मेरो भर्खर भर्खर बिहे भएको भएर चाहिँ मैले एकदमै टाइम दिइरहेको थिएँ कि सुटिङमा, एन्ड दे वर सो इम्प्रेस. अनि ल ठिक छ, फिल्म हिट भयो भने चाहिँ हामी तिमीहरूलाई एउटा सरप्राइज प्लान सरप्राइज गिफ्ट दिन्छौँ भन्ने कुराहरू गर्नुभएको थियो कि टिमबाट. एन्ड ठ्याक्क फिल्म पनि राम्रै भयो, एन्ड टच वुड सन्जोको बर्थडे पनि त्यही बेला परेको भएर चाहिँ, अनि मैले चाहिँ आई डोन्ट निड एनिथिङ, मलाई चाहिँ खालि यता मालदिव जाने प्लान्सहरू मिलाउनु पर्यो कसरी हुन्छ भनेर उहाँहरूसँग सल्लाह गरेँ, एन्ड द्याट्स ओके हाउ इट ह्यापन्ड. ओके अघि वर्षालाई पनि मैले सोधेँ संजोग भन्दा चाहिँ वर्षा नै धेरै ट्राभलमा रुचि राख्नु हुँदो रहेछ राइट वुड यु होइन, अग्री रुचि टु त ऊ पनि हो, संजोग रुचि ऊ पनि इच्छा त छ. आफूलाई पनि हुन्छ तर जस्ट ड्यु टु वर्क मेरो चाहिँ धेरै मिलाउनु पर्ने सिचुएसनहरू धेरै हुन्छ ओके सेयर अस वान पर्टिकुलर ट्रिप जुन चाहिँ एकदमै सम्झिराखो जस्तो हुन्छ नि रमाइलो मेमोरिजहरू क्रिएट गर्नुभएको दुवैजनाले एउटा ट्रिप सेयर गरिदिनुहोस् न आर सो मेनी है ट्रिप्स धेरै होइन, छ अनि हामी वी हेभ ट्राभल्ड अ लट. तर याद गर्ने भन्नाले जुन हरेक ट्रिपको डिफ्रेन्ट डिफ्रेन्ट मोमेन्ट्सहरू याद छ. जसरी रारा जाँदाखेरि चाहिँ एकदम दुःख दिएको थियो हिँड्न नमानेर होइन. अनि त्यसपछि मालदिव जाँदाखेरि वाज कम्प्लिटली सरप्राइज फर मी.
दोहा गएर ओके मात्र मलाई थाहा भयो कि वी आर गोइङ टु मालदिभ्स भनेर. पहिला सर ल दोहाको थाहा पनि फ्लाइट, थिएन दोहाको फ्लाइटमा हालेर लिएर मलाई कतार किन लिएर आउँछ भन्थ्यो नि. देन सी टुक मी टु मालदिभ्स. सो त्यो एउटा अलग्गै ट्रिप थियो. एन्ड देन अस्ट्रेलिया ट्रिप वाज भेरी युनिक अनि डिफ्रेन्ट पनि थियो. सबै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको एकदमै अलग अलग एक्सपिरियन्सहरू छ. अब त्यो यस्तो पर्टिकुलर द बेस्ट ट्रिप इज येट टु कम आई थिङ्क, होइन? Hopefully, because मलाई पनि यो ट्राभल डेल्समा हुन्छ नि कपल्सहरूसँग अनि गेस्टहरूसँग ट्राभलको कुरा गर्दा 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 मलाई कहिले जाउँ जस्तो भइसक्यो होइन. लाइक यु सेड 5-6 months भइसक्यो क्याम्प पनि नगएको होइन, अनि एकदमै ट्राभलमा एकदमै रुचि भएको भएर चाहिँ एकदमै गाह्रो भइरहेको छ होइन. कहाँ कहिले कसरी जाने, कहिले खुल्छ जस्तो भइसकेको छ. फाइनली भोलिदेखि खुल्ने भन्ने सुनेको छु. आई डोन्ट नो इफ इट्स ट्रु अर नट. अब होपफुली छिटै जान पाइन्छ होला कतै. होपफुल्ली तर अब त्यसो भन्दैमा पनि हामी अब एकदमै बिन्दा भएर ट्राभल गर्नु पनि मिलेन. एउटा एकदमै बिर्सिन नसक्ने ट्रिपको एउटा मोमेन्ट सेयर गरिदिनुहोस् न, लाइक वान पर्टिकुलर के यो चाहिँ यस्तो भएको थियो घटना, इन्सिडेन्ट एकदमै फनी ओर समथिङ लाइक. मलाई चाहिँ गारा नै हो जस्तो लाग्छ. एकदमै हामी ग्रुपमा थियो सन्जुको स्कुलको साथीहरूसँग गएको थियो अनि आई थिङ्क आई वुड नेभर फर्गेट द्याट के त्यो मलाई चाहिँ सबभन्दा टप अफ द युरोप यङ फ्राविच भन्ने ठाउँमा जाँदाखेरि चाहिँ होइन यस्तो माथि हाइटमा पुगिसकेपछि होइन देयर वाज सो हेभी स्नोफल ह्यापनिङ अनि हामी फोटो खिच्न खोजिरहेको थियौँ अनि ऊ आँखा खोल्न सकेन क्या त्यहाँ. म भित्र गएँ, म भित्र गएँ, खै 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 अति डेन्जर स्नोफल भइरहेको थियो कि हावा उरी पनि एक्सट्रिम भइरहेको थियो होइन. अनि म जब एकदमै धेरै फिल्मी छु नि त मान्छे, म चाहिँ अब हिउँबाट खस्न लाग्यो एकदमै मान्छे पुरिने टाइपको हुन थाल्यो होला भन्ने मेरो दिमागमा आयो होइन. सन्जो प्लिज छिटो यिनीहरू कराएर मैले खैरीहरूलाई धरी इङ्ग्लिसमा नभने नि छट उता जा उता जा उता जा भित्र चिराएँ क्या. So this was kun chai mahina ma chai janu bhayeko thiyo yo thau? March, April. Yeah, around April nai thiyo hola. April thiyo hola. Okay. Sanju, you were saying something? That was the time. Tara malai chai rara nai ho jasto lagcha. Maile chai dherai hinnu pardaina rara gaye pachi bhanera malai liera gaeko thiyo kinabhane malai hinna chai ekdamai garo lagthyo haina. Tyo time ma garo lagthyo lagdaina. अनि एयरपोर्टबाट ल्यान्ड गर्ने बित्तिकै पुरा उकालोको उकालो हिँड्नुपर्ने के, अनि म यस्तो कराएँ सन्जोगलाई. थ्याङ्कफुल्ली त्यहाँनिर खच्चर थियो होइन, खच्चर खच्चरमा चढेर म रारासम्म पुगेको थिएँ. आई अल्सो हेभ रारामा त्यो घोडा घोडा खच्चर चढेको एक्सपिरियन्स मलाई पनि छ. ओ माई गड. अनि फेरि कुना कुनामा मात्रै हिँड्ने कि त्यो खच्चर यस्तो डर लाग्दो होइन. बाटोको अलि त्यो ओह्रालो ओह्रालोमा मात्रै हिँड्ने रहेछ कि, भेरी वियर. हिँडेरै जानु पर्ने रहेछ पनि भएको कि त्यतिखेर चाहिँ. एनिवेज नेपालमा ट्राभल गर्दाको भिन्दै नै एक्सपिरियन्स हुन्छ. वर्षालाई अब वर्षालाई हजुर वर्षालाई एउटा क्वेसन है. वाट इज द बेस्ट थिङ अबाउट सन्जोग वाइल ट्राभलिङ? सन्जोगसँग घुम्दाखेरि चाहिँ एकदमै गुड साइड चाहिँ के हो, राम्रो पक्ष साइड चाहिँ सन्जोगसँग ट्राभल गर्दाखेरि चाहिँ इज एकदमै सेफ फर्स्ट थिङ, अनि सेकेन्ड चाहिँ सब म्यानेज. सन्जोग यु आर भेरी सेफ. ओके, सेफ इन द सेन्स दैट म एकदम अर्गनाइज्ड अर्गनाइज्ड हुन्छ के, कुनै पनि सरप्राइजेस सो एभ्रिथिङ एकदमै अर्गनाइज हुन्छ. होटेलदेखि लिएर खानादेखि लिएर बस्नुदेखि लिएर कति हिँड्नुपर्छ, कति टाइम लाग्छ, कति दिन लाग्छ, एभ्रिथिङ एकदमै अर्गनाइज छ. सो द्याट इज द बेस्ट पार्ट सन्जोगको ट्राभल, सन्जोगसँग ट्राभल गर्दाखेरि चाहिँ. अनि सन्जोग योर आन्सर वुड बी She is 24/7 entertainment. यस्तो रमाइलो गर्छ जहाँ गए पनि होइन, हँसाएको हँसाएकै गर्छ. थ्रु आवर जेस्चर्स थ्रु आवर टक्स हुन्छ, यु नेभर गेट बोर्ड वेन सी इज अराउन्ड. के मैले मात्र होइन, फर एभ्री वान हु इज ट्राभलिङ विथ अस, सबैले भन्ने कमेन्ट चाहिँ त्यही हो, बट साँच्चै साह्रै रमाइलो छ भन्छन्. I can imagine, तर वर्षा यु हेभ सो मच अफ एनर्जी, यस्तो जली हुनुहुन्छ होइन, अनि त्यो के
एनर्जी बिकज मान्छेको त मुड एउटा हुन्छ नि त, सर्टन डेज यु आर सर्टन वे, कहिले काहीँ कस्तो वेमा उठ्नु भएको हुन्छ, यु डोन्ट नो वाट साइड अफ द बेड युर वेकिङ अप. अनि वर्षा तैले पनि सिज भेरी फन लभिङ अनि रमाइलो, अनि आई होप दिस बन्ड रिमेन्स लाइक दिस फर एभर होइन. सन्जोगलाई अब अर्को क्वेसन, ट्राभल एसेन्सियलमा वर्षालाई चाहिँ छुट्याउने नमिल्ने हुन्छ नि, लाइक अ मस्ट ह्याभ, वर्षा कान्ट लिभ विदाउट दोज एसेन्सियल्स भन्ने चाहिँ के छ ट्राभल एसेन्सियल्समा? चार्जर फोन धेरै चलाइरहने. नो नो, सि लाइक्स टु टेक फोटोज, फिल्म अराउन्ड होइन, तर त्यस्तो एकदमै इसेन्सियलै भन्ने चाहिँ छैन उसलाई. सि इज एकदम सजिलो छ कि उसँग ट्राभल गर्नलाई, केही पनि छुटेको छ या केही पनि छैन भने सि क्यान एडजस्ट. त्यस्तो एकदम कम्प्लेनहरू गरिराख्दैन होइन, सन्जुले मेकअप भन्छ कि भनेर गेस गरेछुटिफुल भएछ मेकअप चाहिँ. Alright, so name some of the places that you've already traveled and would like to go again and again. अन्नपूर्ण बेस क्याम्प. Yeah. अन्नपूर्ण बेस क्याम्प एन्ड आई थिङ्क मैले उसँग चाहिँ पुनिल गएको छैन, सो आई वान्ट टु ट्राभल पुनिल विथ हिम. बर्दिया, ओ माई गॉड, आई सो वान्ट टु गो देयर. हामीले धेरै वर्ष भइसक्यो प्लान बनाइरहेको बर्दिया नेसनल पार्क जाने भनेर, तर अहिलेसम्म जुरेकै छैन, सो मेबी अब छिटै हुन्छ. अनि गइराख्न मन लाग्ने चाहिँ एभ्री टाइम जतिखेर जाँदा नि नपुग्ने चाहिँ पोखरा र चितवन हो. आई डोन्ट नो व्हाई, किन एभर इनफ के. Oh, agree to that. What is the best part about traveling, Barsha? For me, you know, traveling is like ab sabai cheez haru birsincha ke travel garda kheri haina, kaam haru ya tensions haru sabai cheez haru birsincha, and the nature sang aafai bhulincha jasto lagcha ke malai chai. And I think sabai jana le chai mahina ma ya dui mahina ma ek chuti chai travel garnu parcha jasto lagcha, for their own afnai lagi ke आफ्नो ग्रोथको लागि चाहिँ यहाँ. एन्ड धेरै चिजहरू सिक्न पाइन्छ जस्तो लाग्छ मलाई, यु नो, हरेक ठाउँ जाँदाखेरि हरेक ठाउँको लाइफ स्टाइलहरू सिक्न पायो, देख्न पायो, होइन, द्याट इज द बेस्ट पार्ट. अनि यु गेट टु मेक सो मेनी गुड फ्रेन्ड्स पनि भनौँ न, मैले ट्राभल गरेर नै साथीहरू बनाएको हो नि यिनीहरू पनि, मेरो साथीहरू पनि जतिजना हुनुहुन्छ होइन, सबैजनालाई चाहिँ जति जति धेरै ट्राभल गर्यो आफू त्यति नै पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ. Okay, Sanjog, what do you have to say? It's about finding yourself and ke bhanne aafule janeko ya expanding your own horizon ho ke jo traveling bhaneko chai jaili pani you get to see, experience and then understand things. Eurai thau ma basera cha kahile pani tyo chiz haru nabujhne chiz haru, be it culture, be it food, yeah, be it language, be it architecture huncha ni mesmerize garcha ke sam ani aafno aafno life bhanda alikati taadai lera jancha जहिले पनि ट्राभल गर्दाखेरि. सो इट्स इट्स लाइक माई सेनिटी भनौँ न, यहाँ यस्तो कामै काम कामै काम गरेर या मलाई चाहिँ त्यो ट्राभलले चाहिँ एकदमै के भन्छ एकदम एजुकेट गर्छ जस्तो लाग्छ अन वान्स बिहेभियर अल्सो, अनि आफ्नो हेबिट्सहरूलाई पनि ट्रान्सफर्म गर्नको लागि चाहिँ एकदमै हेल्प गर्छ. एन्ड देन यु गेट टु नो कि आफू कस्तो खालको मान्छे हो त भनेर चाहिँ ट्राभलले नै मजाले बुझाइदिन्छ जस्तो लाग्छ कि कतिको गाह्रो छु, कतिको सजिलो छु, के मन पर्छ, के मन पर्दैन, के को एलर्जी छ, के को छैन. सो यहाँ बसी बसी थाहा हुन्छ ट्राभलले चाहिँ धेरै हेल्प गर्छ यो कुरामा. It helps you discover so many sides of you that you didn't know. हुन्छ नि अब एउटै ठाउँमा स्टाग्नेन्ट भएर बस्दाखेरि थाहा नै हुँदैन नि त एउटै रुटिनमा, तर ट्राभल गर्दा नयाँ नयाँ रुटिनहरू अप्नाइन्छ, नयाँ नयाँ फुड ट्राई गरिन्छ, नयाँ ठाउँमा जान्छ. सन्जोको लागि त नयाँ नयाँ बिजनेस आइडियाजहरू पनि ट्राभल गर्दाखेरि अँ यो राम्रो रहेछ यार, यो चाहिँ सोध्नु पर्यो, यो कहाँबाट ल्यायो, कसरी ल्यायो, सबै सोध्नु पर्ला कि. जहाँसुकै जाऊ कि, जहाँसुकै जाऊ पनि उसले त्यस्तै कुरा गर्ने के.
Oh, I am sure. Okay. Arko, very interesting question. But travel gardakhi food. Oh my god, it is one of the most important part. You know? Food try gardakhi kati ramailo huncha travel garda. So any food that you would like to remember and share with us. एकदमै मिठो लाग्यो त्यो खाना चाहिँ त्यहाँ ट्राई गरेको भने जस्तो मलाई त जाकको पनि खाना मिठो लाग्छ धेरै सन्तोकी इभन लाइक हामी त्यो राणा जाँदाखेरि पनि चिउरा तरकारी होइन यस्तो यस्तो भुटेको चाउचाउ अनि फ्राई गरेको चाउचाउ के के हालेर दिएको थियो होइन मलाई त्यो पनि मिठो लागेको थियो अनि ग्रिसमा गएर हामीले ग्रिसको खानेकुराहरू खाँदाखेरि पनि त्यो पनि मिठो लागेको छ होइन सो आई डोन्ट ह्याभ द्याट स्पेसिफिक यही नै मिठो छ भन्ने चाहिँ छैन आई लाइक एभ्री काइन्ड अफ फुड बट आई थिङ्क सन्जोग म त्यस्तो एकदमै फुड लभर फुडमा एक्सपेरिमेन्ट गर्ने खालको मान्छे चाहिँ पर्दिनँ आई एम प्रिटी सेफ वेन इट कम्स टु फुड म धेरै भेराइटी पनि ट्राई गर्दिनँ जस्ट नन भेजको परिकारहरू अलिअलि ट्राई गर्छु सो त्यस्तो एकदमै आज एकदमै नयाँ चिज एक्सपिरियन्स गरौँ भने म चाहिँ भागिहाल्छु What's your favorite delicacy like वर्षाको food I don't have anything food. Like that anything food. Anything that you can eat yeah like meat ko hunu paryo haina noon haru khursani everything ekdamai mileko hunu paryo haina I like every kind of food mitho bhago chai but sanjog lai chai sanjog pani testo testo dherai chai uje chaina but khali non veg hunu paryo veg khana sakdaina feri yo manchhe mostly chicken that's it ओके नेपालमा विदेश त अब ट्राभल मैले भ्लग पनि छ तपाईँहरूको युट्युबमा होइन विदेशमा ट्राभल गर्दा बिग्लै एक्सपिरियन्स त भइहाल्छ तर नेपालभित्र ट्राभल गर्दाखेरि चाहिँ वाट इज द बेस्ट पार्ट द्याट यु फाइन्ड द बेस्ट पार्ट इज द पिपल के यहाँको जस्तो जेनरस एन्ड हेल्पिङ पिपल चाहिँ मैले वर्ल्डमा कहीँ पनि भेटेकै छैन जति ट्राभल गरे पनि होइन मैले पनि कतिजना बाहिरको फरेनर साथीहरूलाई पनि भन्छु कि यु कम टु नेपाल एम्प्टी पकेट स्टिल यु क्यान सर्भाइभ एन्ड यु क्यान ट्राभल इन नेपाल अरू कुनै देशमा त्यस्तो गर्छ जस्तो चाहिँ मलाई लाग्दैन कि यहाँ पिपल आर भेरी वेलकमिङ अनि भेरी हेल्पिङ मोस्ट अफ द ठाउँमा यहाँ खाना बस्न र यसो लिफ्ट दिदिनलाई यहाँ प्रब्लम छैन क्या प्रिटी सेफ छ हाम्रो कन्ट्री चाहिँ सो त्यो कुरामा चाहिँ नेपाललाई चाहिँ कसैले पनि बिट गर्दैन द काइन्ड अफ वार्मनेस यु गेट इन वाइल ट्राभलिङ इन नेपाल कुनै पनि ठाउँमा चाहिँ अल्पत्र परेर चाहिँ मैले केही हेल्प पाउँदिनँ भन्ने चाहिँ मेरो विचारमा चाहिँ जहाँ चाहिँ अलिकति पनि ह्याबिटेट मान्छेहरू बस्छन् त्यो ठाउँमा चाहिँ यो प्रब्लम चाहिँ नेपालमा चाहिँ हुँदैन जस्तो लाग्छ यु वन्ट बी स्ट्रान्डेड आई रिमेम्बर एकचोटि मेरो साथीहरू चाहिँ ट्रेकिङ गएको थियो होइन आई वाज नट देयर म चाहिँ आफ्नो कामले गर्दाखेरि जान पाएन बजन मेरो एकदमै क्लोज फ्रेन्ड्सहरू चाहिँ गएको थियो होइन अनि उनीहरूले सेयर गरेको थियो कि मलाई चाहिँ कति हेल्प गरेको थियो अनि एकदमै दुर्गम ठाउँ थियो होइन बट स्टिल उनीहरूसँग पैसा पनि ठ्याक्क सिधिसकेको थियो अनि उनीहरूलाई खानलाई पनि प्रब्लम भएन बस्नलाई पनि प्रब्लम भएन क्या बिकज पिपल वर सो वेलकमिङ त्यो ठाउँमा चाहिँ किनभने एकदमै टुरिस्ट एरिया भएर पनि होला नेपालीहरूलाई एकदमै राम्रो गर्नुभएको थियो थाहा छैन त्यो चाहिँ होइन तर उनीहरूको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ दे वर सो ह्याप्पी होइन नेपालमा पनि हामीलाई यस्तो यस्तो मजाले ट्रिट गर्नुभयो हामीलाई पैसा नहुँदाखेरि पनि खाना दिनुभयो बस्न दिनुभयो एन्ड इभन 2 हो कि 3 घन्टाको उकालो उहाँहरू साथसाथसँगै हिँडिदिनु भएको थियो अरे कि 3 जना केटी मात्र थियो तपाईँहरू केटी मात्र हुनुहुन्छ म तपाईँहरूसँग हिँडिदिन्छु भनेर गाइड बनेर 3 घन्टाको उकालो पनि जानुभएको थियो अरे कि उहाँहरू चाहिँ सो अतिथि देव भयो भन्ने स्टेटमेन्टलाई चाहिँ हामी नेपालीहरूले चाहिँ एकदमै सिरियसली लिन्छौँ भनेर सिरियसली लिन्छौँ नो म्याटर वाट हुन्छ नि फ्यामिली ब्याकग्राउन्ड यु हेभ जतिकै धनी भए पनि जतिकै लाइक लो वेज वर्करहरूकै घरमै हामी गयो भने पनि उहाँहरूले एउटा चिया बिस्किट भने पनि अतिथिहरूलाई चाहिँ खाने हो भनेर चाहिँ सोध्नु नै हुन्छ कि सो त्यो संस्कार चाहिँ हाम्रो एकदमै राम्रो छ आई थिङ्क यु वोन्ट गेट एनीवेयर एल्स इन द वर्ल्ड द्याट इज द बेस्ट पार्ट नेपालमा ट्राभल गर्दाखेरि चाहिँ Oh, absolutely agree. Aba hamro chai euta sano segment cha. We are doing this for the very first time. I mean, never have I ever bhanera chai. We will ask you a few questions. Ani yes or no bhannu parne huncha. Never have I ever. Aita. Okay. First. Yeah. Lost my luggage while traveling. Never. Touchwood. Touchwood. I remember. सन्जोले एकचोटि मेरो ब्याग छोड्दैछ एयरपोर्टमै एक घन्टामा आइहालेको थियो पोखरा गएपछि मेरो ब्याग छैन उसले चाहिँ बसमै छोडिदिएको थियो
and then next flight ma dhanna pathai diyo. That was so we didn't lose it, right? Yeah, but timle chhodeko ni ta careless gare aun timle la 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 thik chha. Okay, that one. Okay, next, fallen asleep on the airport. Yes. Yes, most of the time. Yes. Okay, long transit to the ta, of course gone. Yeah. Oh my god, ma aadhi ghanta ko transit bhayo ma sutinchu. And the flight ma view herdai miss janu pare ni ta nindra tya puraeko flight ho se airport ho ja pani sutinchu. मान्छेहरू हुन्छ नि लाइक अब भर्खर जर्नी सुरु भयो बसभित्र छिर्यो अर कतै गाडीमा बसेर नेक्स्ट क्वेस्चन ट्राभल्ड विथ पेरेन्ट्स. यस मेनी टाइम्स. यस ए म धेरै चाहिँ छैन, म मम्मसँग पोखरासम्म चाहिँ गएको छु बट त्यस्तो धेरै ट्राभल चाहिँ गरेको छैन मेरो पेरेन्ट्सहरूसँग. All right, probably about you COVID sakyopachi next time when you travel, there a travel blog to banau that ramro content pani huncha parents on that. Yeah, good idea. Thanks. Oh ni. All right, next question, traveled alone. Yeah. Where? Ab timi Australia pani eklai gas. Eh, oh yeah, I have. Ma US pani eklai gas. So Nepal ma pani kati choti cha. Yeah, cha. Travel alone, yeah. Ekli travel one bar. Okay. Oh, I love that. मलाई ट्राभल एक्लै गर्न चाहिँ एकदमै रमाइलो लाग्छ, तर मोस्ट अफ द टाइम मलाई लाग्छ वर्षा र सन्जोगको चाहिँ अब वर्षाको स्पेसली वेन युर ट्राभलिङ कामले गइरहेको हुन्छ, सो देयर इज अलवेज समवन हु इज पिकिङ यु अप होइन होटेलसम्म सबै मिलाइदिएको. तर त्यस्तो चाहिँ छैन, लाइक अब फ्लाइटमा एक्लै जाने त्यहाँसम्म पुग्न ओर्ने चाहिँ छ, बट त्यस्तो एक्लै एयरपोर्टबाट होटेल जानेसम्म चाहिँ भएको छैन मेरो. Fine. Okay. Next, been sick on a trip. I think ma Annapurna base camp jada kheri chai malai altitude sickness bhako thyo. Me no. So that's the only one. All right. Had to buy extra suitcase because you shopped a lot. Many times. Kinnu nai chai pareko chaina malai magera chai tarako thyo. मेरो युएसबाट फर्किँदा थियो, दुबई, अस्ट्रेलिया, lots of places. Alright, so I think हाम्रो आजको क्वेश्चन आन्सर यति नै हो होइन, बट एकदमै रमाइलो भयो. थ्याङ्क यू सो मच वर्षा एन्ड सन्जोग, यु गाइज हेभ क्रिएटेड सच अ ब्युटिफुल रिलेसनसिप विथ नट जस्ट विथ इच अदर तर आफ्नो फलोवर्सहरूसँग पनि कस्तो राम्रो रिलेसनसिप राख्नु भएको छ, विच इज रियली रियली गुड. अनि आई विस यू अल द बेस्ट, तपाईँहरूको एक्टिङ करियर, तपाईँहरूको कामहरू अझै सक्सेसफुल होस् होइन. आई थिङ्क टाइम पनि आज अलिकति टाइम पनि थोरै नै छ हाम्रो सन्जोग सरको सुटिङले गर्दा हो त्यो चाहिँ. सो नेक्स्ट टाइम भयो भने हामी अझै रमाइलोसँग चाहिँ लामो कुराकानी गरौँला होइन. थ्याङ्क यू टु अल आवर भ्युअर्स फर वाचिङ अस एन्ड वी लभ यू अल एन्ड थ्याङ्क यू फर ह्याभिङ अस हियर. या वी लभ यू एज वेल. थ्याङ्क यू सो मच सन्जोग, थ्याङ्क यू वर्षा. Bye bye. Okay, bye bye. Bye, see you. Thank you. All right, so that was a very fun conversation with Barsha and Sanjo. Gaina nikini ramailo kura kahani bhayo. I wish hamle yo kura kahani sa ajhai extend garna paeko bhaye, ajhai maza aunthyo, tara since time constraint bhako bhayera samay hamisanga dherai nabhayeko hunale chai hamle dherai bersam kura kahani garna sakinau, but most definitely we will try to go live next time with them, have more conversation not just travel related. And thank you to all our viewers jati pani hamlai heriraknu bhayeko cha, dherai dherai dhanyabad. If you want to share this live, then tapaiharule chai hamro IGTV ma maile yo live save garne chu, Sanjog ra Barsha sanga ko conversation tapaiharule sathihar sanga pani share garna saknu huncha. And if you want to watch it suru dekhi ante samma IGTV ma save huncha, so please do watch it and keep showering your love to Travel Tales. Hami arko hafta pani aune chhau with new guest. Until then, you guys take care and stay safe. Bye.